दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ देश तथा विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागु आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले लोकतान्त्रिकमा विरोध गर्न पाइने तर अरूलाई बिथल्न नमिल्ने बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा सञ्चारकर्मीसँग भएको अन्तर्क्रियामा उनलाई पत्रकारहरूले गौरा पर्वमा टोली खेलमा नाराबाजी गर्नेहरूलाई मुद्दा लगाएको बारे प्रश्न गरेका छन्। जवाफमा मन्त्री लेखकले भने, लोकतान्त्रिकको सुन्दर भनेकै बोल्न पाउने, विरोध गर्न पाउने हो। विरोध कहाँ गर्ने, कस्तो अवस्थामा गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। गौरा पर्व जस्तो सांस्कृतिक कार्यक्रममा नाराबाजी कार्यक्रम नै बेथल्न खोज्नु राम्रो नभएको उनको भनाइरहेको छ। कुनै राजनीतिक पार्टीले गरेको वा त्यो कुनै विरोध कार्यक्रम होइन, सांस्कृतिक कार्यक्रममा नाराबाजी गरेर बिथाल्न खोज्नु उपयुक्त पनि होइन, मन्त्री लेखकले जानकारी समेत दिएका छन्। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काभ्रेको धुलीखेल जान हेलिकप्टर प्रयोग गरेको बताएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री ओली काभ्रेको धुलीखेल जानका लागि प्रयोग गरेको हेलिकप्टरमा पारिवारिक समस्या देखिएको थियो। त्यसपछि फर्किने क्रममा अर्को हेलिकप्टरमा फर्किएका सैनिक स्रोतले बताइएको छ। प्रधानमन्त्रीले काभ्रे जाँदा प्रयोग गरेको सेनाको AN-65 हेलिकप्टरमा पारिवारिक समस्या देखिएको थियो। त्यसपछि नेपाली सेनाको 17 हेलिकप्टर चढेर प्रधानमन्त्री ओली काठमाडौँ फर्किएका हुन्। काठमाडौँबाट धुलीखेल जाने सडक विस्तारको क्रम रहेको छ। त्यस क्रममा सडकमा धेरै खाल्टाखुल्टी परेका कारणले प्रधानमन्त्री हेलिकप्टर प्रयोग गरेर स्रोतको भनाइरहेको छ। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री हिम्मत कुमार कार्कीको बडन हजार जिब्रो भएको नागले पनि गर्न नसक्ने बताएका छन्। प्रदेशको बजेटप्रति असन्तुष्टि भनेका उनले मुख्यमन्त्री कार्कीलाई आलोचनात्मक रूपमा यस्तो बताएका हुन्। कार्कीले आफ्नो क्षेत्रमा पर्ने केसलिया करिडोर निर्माणको योजना मुख्यमन्त्रीले काटेको बताएका छन्। सधैँ बाढीले डुम्ने क्षेत्रका जनताले सरकारले अपराध गरेको बताएका छन्। 10 वर्ष मुनिको बालबालिकाको उपचार अनुदान शीर्षकको बजेट कटाई भएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। सुकुमवासीले जग्गा खरिदमा अनुदान दिने बजेट कटौती गरेको र शैली जाचारी स्मृति अस्पतालको बजेट कटौती पनि उनले असन्तुष्टि गरेको बताएका छन्। आफ्नो नेतृत्व सरकारले ल्याएका जनमन्त्री कामलाई पुनः समेट्न आग्रह गरेका छन्। उनले 7 दिनभित्र बजेट नसच्चाई 8 दिन सडकमा भेट हुने बताएका छन्। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न भनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षे म्याच प्रारम्भ हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्थापन तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा राख्ने प्रस्तावित व्यवस्थापनलाई अस्वीकार गर्ने निर्णय लिएको छ। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले संसदीय व्यवस्थापन नराख्न सरकार तयार रहेको बताएका छन्। त्यसपछि सांसदहरूले विषयमा धारणा रहेको बताएका छन्। सबै सांसदले राख्ने विषय उचित नरहेको बताएका छन्। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवडाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको रहने सम्बन्धित प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गरेका हुन्, जसलाई समिति सदस्यहरूले सर्वसम्मतले पास गरेका हुन्। गृहमन्त्री लेखकले सरकारको प्रस्ताव अनुसार नै भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रारम्भ हटाइएको जानकारी दिएका हुन्। भ्रष्टाचारको अनुसन्धानका लागि 5 वर्षको म्याच राख्ने भन्ने अटेको छ। जानकारी पाएको मितिले भ्रष्टाचारको मुद्दा दायर गर्ने भन्ने जुन व्यवस्था थियो त्यसले हटाउने गरेर सरकारको तर्फबाट मैले प्रस्ताव राखे। उक्त प्रस्ताव समितिबाट सर्वसम्मत रूपमा पास भएको गृहमन्त्री लेखकले बताएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2017
1977 साल असार 8 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट पारित विधेयकमा नक्कली शैक्षिक प्रमाणपत्र, घुस खाएका, राजस्व छलेका, गलत लिखित तयार गरेका, गैर कानुनी सम्पत्ति आर्जन गरेका सार्वजनिक पदाधिकारीलाई थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा लाग्ने उल्लेख रहेको थियो। पदमा बहाल रहँदा मुद्दा नलाग्ने पदाधिकारीहरूलाई भने अबाकस पछिको 5 वर्षभित्र मात्र मुद्दा लाग्ने भनिएको थियो। तर सरकारी सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने विषयमा भने प्रस्तावित थिएन। राज्य व्यवस्थापन समितिले कुनै पनि प्रकारको भ्रष्टाचारमा नरहने गरी निर्णय लिएको हो। प्रतिनिधि सभामा आएपछि यो विधेयकमाथि छलफल हुँदा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको राख्ने प्रस्तावित पारबन्ध हटाउनु पर्ने विषय उठेको थियो। सत्तापक्ष र प्रतिपक्षमा रहेका सबै दलका सांसदहरूले भ्रष्टाचारको अनुसन्धानमा राख्न नहुने भनेर संशोधन प्रस्ताव गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापा, सांसद अर्जुन सिंह केसी, जीवन परियार र बद्री प्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा राख्न नहुने भनेर सम्बोधन गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश पतौला, सांसद ठाकुर ठाकुर गैरे, विद्या भट्टराई, रघुजी पन्त लगायतले विधेयकबाट 5 वर्षको हटाउने गरी सम्बोधन गरेका हुन्। नेकपा माओवादीकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा सांसद सुमना सेरेस, शिशिर खनाल र प्रसाद अरियाल, नेपाल मजदुर किसान पार्टी नेमकीका सांसद प्रेम सुबला लगायतले भ्रष्टाचार कसुरमा कारवाही गर्न समय तोक्ने, पारबन्ध झिक्नुपर्ने भन्दै सम्बोधन प्रस्ताव गरेका हुन्। समितिले यसअघि विधेयकमा सम्बोधन राख्ने सांसदहरूसँग छलफल गरेको थियो। सम्बोधनकर्ता सांसदहरू माग अनुसार शुक्रबार बसेको समितिको बैठकले भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने, पारबन्ध हटाउने निर्णय समेत गरेको हो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अमेरिकाको सहरमा गोलीहानी हत्या गरेको अभियोगमा पक्र परेका बबी सिंह शाहलाई प्रहरीले अदालतमा उपस्थिति गराएको छ। अदालतले उनको संलग्न देखिने आधारहरू रहेको भन्दै जमानतमा छान्न अस्वीकार गरेको थियो। अर्को सुनवाई मङ्गलबार अमेरिकी समयअनुसार बिहान 9 बजे हुँदैछ। अदालतमा शाह पक्षका वकिलहरूले उनलाई जमानतमा छोड्नुपर्ने तर्क रहेको थियो। जवाबमा अभियोजनकर्ता पक्षले क्लोज सर्किट सिसी क्यामेराको फुटेज र त्यसको विश्लेषण प्रस्तुत गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मङ्गलबार उनको सेक्युरिटी सिस्टमको पासवर्ड फेला पारेका थिए। शनिबार ढोका नजिकको फुटेज संकल्प गरेका थिए। .com ले लेखेको छ, फुटेजमा अपराह्न 8:40 बजेतिर शाह उनको ढोकामा पुगेको देखिन्छ। फुटेजमा देखिए अनुसार त्यति बेला उनी जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएका थिइन। शाहले आफूसँग पिस्तोल बोकेका थिए र पटक पटक घोट ढोका खोल्नलाई भनेका थिए। पाण्डेले आर यु भन्दै प्रश्न गरेका थिए। सिसिटिभीको अडियोमा सुनिने भनिएको थियो। अनुसन्धानमा अधिकृतहरूलाई गर्दै लेखिएको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र धकेलेका थिए र ढोका बन्द गरेका हुन्। 1 घन्टापछि शाह निस्किएको देखिन्छ। त्यही समयमा वरिपरि बस्नेहरूले ठुलो आवाज सुनेको प्रहरीसँग बयान दिएका हुन्। पाण्डेले सुरुमा बोकेको कालो पर्स बोकेर उनी निस्किएको शङ्का गरिएको थियो। बुधबार प्रहरीले सिसिटिभीमा देखिएका व्यक्तिको तस्विर सार्वजनिक गर्दै उनी बारे सूचना दिन भनेका थिए। त्यसको आधारमा उनलाई प्रहरीले अपराह्न उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक नियन्त्रणमा लिएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पमा केन्द्रपछि प्रदेशमा पनि विवाद देखिएको छ। केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही भए पश्चात प्रदेश कार्य समितिमा पनि विवाद देखिएको हो। राजस्पा सुदूरपश्चिम प्रदेश कार्य समितिमा लफडा देखिएको हो। प्रदेश कार्य समितिले महामन्त्री पारस दर्शक महानुभावहरू यस्तो बताएका छन्। दर्शकबिन, राजस्पा सुदूरपश्चिम प्रदेशमा कार्य समितिमा लफडा देखिएको हो। प्रदेश कार्य समितिले महामन्त्री पारस बाहुनलाई 72 घन्टा स्पष्टीकरण सोधेको पत्र बाहिरिएको छ। भदौ 10 को मितिमा जारी भएको पत्रमा प्रदेश सभापति प्रकाश विशिष्टले 21 बुधे कारण देखाउने स्पष्टीकरण सोधेका हुन। 8 महिनाको समय अवधिमा करिब 4 महिना यता उहाँले प्रदेशको सङ्गठनप्रति चासो दिएको र सङ्गठनलाई सहयोग गरिएको देखिएन। स्पष्टीकरण सोध्दै लेखिएको छ, सहयोग गर्नुपर्ने ठाउँमा यहाँले केन्द्रको धाक धाकी र घमण्डी देखाइ प्रदेश नेतृत्वलाई विविध कुराहरूमा अटेर गरेको हुँदा यसले निर्मम विषयमा रोही स्पष्टी सोधिएको छ। साथै उक्त कुराको स्पष्ट जवाब 72 घन्टा भदौ 13 गते दिउँसो 12 बजीसम्म भित्र उपलब्ध गराउन हुन निर्देशन दिएका छन्। यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौ।
दर्शकबिन गिरेमन्ती रमेश लेखकले लोकतान्त्रिकमा विरोध गर्न पाइने तर अरूलाई बिथल्न नमिल्ने बताएका छन्। शुक्रबार गिरे मन्त्रालयमा सञ्चारकर्मीसँग भएको अन्तर्क्रियामा उनलाई पत्रकारहरूले गौरा पर्वमा टुडी खेलमा नाराबाजी गर्नेहरूलाई मुद्दा लगाएको बारे प्रश्न गरेका छन्। जवाफमा मन्त्री लेखकले भने लोकतान्त्रिकको सुन्दर भनेकै बोल्न पाउने विरोध गर्न पाउने हो, विरोध कहाँ गर्ने कस्तो अवस्थामा गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। गौरा पर्व जस्तो सांस्कृतिक कार्यक्रममा नाराबाजी कार्यक्रम नै बेथल्न खोज्नु राम्रो नभएको उनको भनाइरहेको छ। कुनै राजनीतिक पार्टीले गरेको वा त्यो कुनै विरोध कार्यक्रम होइन, सांस्कृतिक कार्यक्रममा नाराबाजी गरेर बिथाल्न खोज्नु उपयुक्त पनि होइन मन्त्री लेखकले जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काभ्रेको धुलीखेल जान हेलिकप्टर प्रयोग गरेको बताएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री ओली काभ्रेको धुलीखेल जानका लागि प्रयोग गरेको हेलिकप्टरमा पारिवारिक समस्या देखिएको थियो। त्यसपछि फर्किने क्रममा अर्को हेलिकप्टरमा फर्किएका सैनिक स्रोतले बताइएको छ। प्रधानमन्त्रीले काभ्रे जाँदा प्रयोग गरेको सेनाको AN-65 हेलिकप्टरमा पारिवारिक समस्या देखिएको थियो। त्यसपछि नेपाली सेनाको 17 हेलिकप्टर चढेर प्रधानमन्त्री ओली काठमाडौँ फर्किएका हुन्। काठमाडौँबाट धुलीखेल जाने सडक विस्तारको क्रम रहेको छ। त्यस क्रममा सडकमा धेरै खाल्टाखुल्टी परेका कारणले प्रधानमन्त्री हेलिकप्टर प्रयोग गरेर स्रोतको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री हिम्मत कुमार कार्कीको बडन हजार जिब्रो भएको नागले पनि गर्न नसक्ने बताएका छन्। प्रदेशको बजेटप्रति असन्तुष्टि भनेका उनले मुख्यमन्त्री कार्कीलाई आलोचनात्मक रूपमा यस्तो बताएका हुन्। कार्कीले आफ्नो क्षेत्रमा पर्ने केसलिया करिडोर निर्माणको योजना मुख्यमन्त्रीले काटेको बताएका छन्। सधैँ बाढीले डुम्ने क्षेत्रका जनताले सरकारले अपराध गरेको बताएका छन्। 10 वर्ष मुनिको बालबालिकाको उपचार अनुदान शीर्षकको बजेट कटाई भएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। सुकुमवासीले जग्गा खरिदमा अनुदान दिने बजेट कटौती गरेको र शैली जाचारी स्मृति अस्पतालको बजेट कटौती पनि उनले असन्तुष्टि गरेको बताएका छन्। आफ्नो नेतृत्व सरकारले ल्याएका जनमन्त्री कामलाई पुनर्समेट्न आग्रह गरेका छन्। उनले 7 दिनभित्र बजेट नसच्चाई 8 दिन सडकमा भेट हुने बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन भ्रष्टाचार निवारण AN-2059 संशोधन गर्न भनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षे म्याच प्रबन्ध हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्थापन तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा राख्ने प्रस्तावित व्यवस्थापनलाई अस्वीकार गर्ने निर्णय लिएको छ। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले संसदीय व्यवस्थापन नराख्न सरकार तयार रहेको बताएका छन्। त्यसपछि सांसदहरूले विषयमा धारणा रहेको बताएका छन्। सबै सांसदले राख्ने विषय उचित नरहेको बताएका छन्। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवडाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको रहने सम्बन्धित प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गरेका हुन्, जसलाई समिति सदस्यहरूले सर्वसम्मतले पास गरेका हुन्। गृहमन्त्री लेखकले सरकारको प्रस्ताव अनुसार नै भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रबन्ध हटाइएको जानकारी दिएका हुन्। भ्रष्टाचारको अनुसन्धानका लागि 5 वर्षको म्याच राख्ने भन्ने हटेको छ। जानकारी पाएको मितिले भ्रष्टाचारको मुद्दा दायर गर्ने भन्ने जुन व्यवस्था थियो त्यसले हटाउने गरेर सरकारको तर्फबाट मैले प्रस्ताव राखे। उक्त प्रस्ताव समितिबाट सर्वसम्मत रूपमा पास भएको गृहमन्त्री लेखकले बताएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट पारित विधेयकमा नक्कली शैक्षिक प्रमाणपत्र घुस खाएका राजस्व छलेका गलत लिखित तयार गरेका गैर कानुनी सम्पत्ति आर्जन गरेका सार्वजनिक पदाधिकारीलाई थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा लाग्ने उल्लेख रहेको थियो। पदमा बहाल रहँदा मुद्दा नलाग्ने पदाधिकारीहरूलाई भने अवकाशपछिको 5 वर्षभित्र मात्र मुद्दा लाग्ने भनिएको थियो। तर सरकारी सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने विषयमा भने प्रस्तावित थिएन। राज्य व्यवस्थापन समितिले कुनै पनि प्रकारको भ्रष्टाचारमा नरहने गरी निर्णय लिएको हो। प्रतिनिधि सभामा आएपछि यो विधेयकमाथि छलफल हुँदा भ्रष्टाचारको अनुसन्धानमा
पाँच वर्षको राख्ने प्रस्तावित पारबन्ध हटाउनु पर्ने विषय उठेको थियो। सत्तापक्ष र प्रतिपक्षमा रहेका सबै दलका सांसदहरूले भ्रष्टाचारको अनुसन्धानमा राख्न नहुने भनेर संशोधन प्रस्ताव गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापा, सांसद अर्जुन सिंह केसी, जीवन परियार र बद्री प्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा राख्न नहुने भनेर सम्बोधन गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश पतौला, सांसद ठाकुर ठाकुर गैरे, विद्या भट्टराई, रघुजी पन्त लगायतले विधेयकबाट पाँच वर्षको हटाउने गरी सम्बोधन गरेका हुन्। नेकपा माओवादीकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा सांसद सुमना सेरेस, शिशिर खनाल र प्रसाद अरियाल, नेपाल मजदुर किसान पार्टी नेमकीका सांसद प्रेम सुबला लगायतले भ्रष्टाचार कसुरमा कारवाही गर्न समय तोक्ने, पारबन्ध झिक्नुपर्ने भन्दै सम्बोधन प्रस्ताव गरेका हुन्। समितिले यसअघि विधेयकमा सम्बोधन राख्ने सांसदहरूसँग छलफल गरेको थियो। सम्बोधनकर्ता सांसदहरू माग अनुसार शुक्रबार बसेको समितिको बैठकले भ्रष्टाचारमा थाहा पाएको मितिले पाँच वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने, पारबन्ध हटाउने निर्णय समेत गरेको हो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अमेरिकाको सहरमा गोलीहानी हत्या गरेको अभियोगमा पक्र परेका बबी सिंह शाहलाई प्रहरीले अदालतमा उपस्थिति गराएको छ। अदालतले उनको संलग्न देखिने आधारहरू रहेको भन्दै जमानतमा छान्न अस्वीकार गरेको थियो। अर्को सुनवाई मङ्गलबार अमेरिकी समयअनुसार बिहान 9 बजे हुँदैछ। अदालतमा शाह पक्षका वकिलहरूले उनलाई जमानतमा छोड्नुपर्ने तर्क रहेको थियो। जवाबमा अभियोजनकर्ता पक्षले क्लोज सर्किट सिसी क्यामेराको फुटेज र त्यसको विश्लेषण प्रस्तुत गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मङ्गलबार उनको सेक्युरिटी सिस्टमको पासवर्ड फेला पारेका थिए। शनिबार ढोका नजिकको फुटेज संकल्प गरेका थिए। .com ले लेखेको छ, फुटेजमा अपराह्न 8:40 बजेतिर शाह उनको ढोकामा पुगेको देखिन्छ। फुटेजमा देखिए अनुसार त्यति बेला उनी जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएका थिइन्। शाहले आफूसँग पिस्तोल बोकेका थिए र पटक पटक घोट ढोका खोल्नलाई भनेका थिए। पाण्डेले आर यु भन्दै प्रश्न गरेका थिए। सिसिटिभीको अडियोमा सुनिने भनिएको थियो। अनुसन्धानमा अधिकृतहरूलाई गर्दै लेखिएको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र धकेलेका थिए र ढोका बन्द गरेका हुन्। 1 घन्टापछि शाह निस्किएको देखिन्छ। त्यही समयमा वरिपरि बस्नेहरूले ठुलो आवाज सुनेको प्रहरीसँग बयान दिएका हुन्। पाण्डेले सुरुमा बोकेको कालो पर्स बोकेर उनी निस्किएको शङ्का गरिएको थियो। बुधबार प्रहरीले सिसिटिभीमा देखिएका व्यक्तिको तस्विर सार्वजनिक गर्दै उनी बारे सूचना दिन भनेका थिए। त्यसको आधारमा उनलाई प्रहरीले अपराह्न उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक नियन्त्रणमा लिएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पमा केन्द्रपछि प्रदेशमा पनि विवाद देखिएको छ। केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही भए पश्चात प्रदेश कार्य समितिमा पनि विवाद देखिएको हो। राजस्पा सुदूरपश्चिम प्रदेश कार्य समितिमा लफडा देखिएको हो। प्रदेश कार्य समितिले महामन्त्री पारस दर्शक महानुभावहरू यस्तो बताएका छन्। दर्शकबिन, राजस्पा सुदूरपश्चिम प्रदेशमा कार्य समितिमा लफडा देखिएको हो। प्रदेश कार्य समितिले महामन्त्री पारस बाहुनलाई 72 घन्टे स्पष्टीकरण सोधेको पत्र बाहिरिएको छ। 7/10 मितिमा जारी भएको पत्रमा प्रदेश सभापति प्रकाश विशिष्टले 21 बुधे कारण देखाउने स्पष्टीकरण सोधेका हुन। 8 महिनाको समय अवधिमा करिब 4 महिना यता उहाँले प्रदेशको सङ्गठनप्रति चासो दिएको र सङ्गठनलाई सहयोग गरिएको देखिएन। स्पष्टीकरण सोध्दै लेखिएको छ, सहयोग गर्नुपर्ने ठाउँमा यहाँले केन्द्रको धाक धाकी र घमण्डी देखाइ प्रदेश नेतृत्वलाई विविध कुराहरूमा अटेर गरेको हुँदा यसले निर्मम विषयमा रोही स्पष्टी सोधिएको छ। साथै उक्त कुराको स्पष्ट जवाब 72 घन्टा भदौ 13 गते दिउँसो 12 बजीसम्म भित्र उपलब्ध गराउन हुन निर्देशन दिएका छन्। यसै गरी आउनु सभाको खबर दिएका बबी सिंह शाहलाई प्रहरीले अदालतमा उपस्थिति गराएको छ। अदालतले उनको संलग्न देखिने आधारहरू रहेको भन्दै जमानतमा छान्न अस्वीकार गरेको थियो। अर्को सुनवाई मङ्गलबार अमेरिकी समयअनुसार बिहान 9 बजे हुँदैछ। अदालतमा शाह पक्षका वकिलहरूले उनलाई जमानतमा छोड्नुपर्ने तर्क रहेको थियो। जवाबमा अभियोजनकर्ता पक्षले क्लोज सर्किट सिसी क्यामेराको फुटेज र त्यसको विश्लेषण प्रस्तुत गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मङ्गलबार उनको सेक्युरिटी सिस्टमको पासवर्ड फेला पारेका थिए। शनिबार ढोका नजिकको फुटेज संकल्प गरेका थिए। .com ले लेखेको छ, फुटेजमा अपराह्न 8:40 बजेतिर शाह उनको ढोकामा पुगेको देखिन्छ। फुटेज
फुटेजमा देखिए अनुसार त्यति बेला उनी जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएका थिइन। शाहले आफूसँग पिस्तोल बोकेका थिए र पटक पटक घोट ढोका खोल्नलाई भनेका थिए। पाण्डेले आर यु भन्दै प्रश्न गरेका थिए। सिसिटिभीको अडियोमा सुनिने भनिएको थियो। अनुसन्धानमा अधिकृतहरूलाई गर्दै लेखिएको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र धकेलेका थिए र ढोका बन्द गरेका हुन्। एक घन्टापछि शाह निस्किएको देखिन्छ। त्यही समयमा वरिपरि बस्नेहरूले ठुलो आवाज सुनेको प्रहरीसँग बयान दिएका हुन्। पाण्डेले सुरुमा बोकेको कालो पर्स बोकेर उनी निस्किएको शङ्का गरिएको थियो। बुधबार प्रहरीले सिसिटिभीमा देखिएका व्यक्तिको तस्विर